नमस्ते म नवराज थापा आज तपाईहरुलाई फेरि आज हाम्रो संयुक्त नेपाली महासंघको एउटा सम्मेलन थियो जहाँ रवि लामिछानेलाई बोलाएको थियो र त्यसका मैले केही दृश्यहरू यहाँ राखेको छु र मेरो च्यानललाई सब्स्क्राइब लाइक र कमेन्ट गर्न नभुल्नु होला धन्यवाद नमस्ते सम्पूर्ण नेपालीहरुको मनमुटुको धडकन र देशलाई साच्चिकै एउटा सन्देशपूर्ण काम गरेर एउटा सही ठाउँमा लैजाने सपना लिएर अमेरिकाबाट फर्केर स्वदेश आइसकेपछि एउटा साच्चिकै त्यो टाइटल याद होला सीधा कुरा जनतासँग यो आफैमा कति प्यारो र कनेक्टेड छ हाम्रो मनगुटुको धडकन हामीमा आइ सक्नु भएको छ म हरियाणा सम्मान को लागि यहाँहरुलाई राष्ट्रिय गीत बजाइदिनु होला राष्ट्रिय गीत सँगसँगै वहाको सहयात्री हाम्रो आदरणीय बहिनी निकिता पौडेल जी निकिता पौडेल लामिछाने जी लाई तपाईहरुबाट पुष्पगुच्छले स्वागत गर्दिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद म उपकारी गुणी व्यक्ति निउरिन्छ निरन्तर फलेको वृक्षको हागो नझुकेको काँचा र हामीलाई यो पनि एकदमै आशावादी छौ सर अनि पुनामा आइटी पढ्दै पनि हुनुहुन्छ धन्यवाद यस कार्यक्रमका अध्यक्ष ज्यू अनि हाम्रो लोकप्रिय पार्टी राष्ट्रपका राष्ट्रिय अध्यक्ष रवि लामिछाने ज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू यो सद्भाव र कति माया हुन्छ भन्ने कुराहरू हामीलाई कुन शब्दले हाम्रो हृदयमा मूल्याङ्कन गर्नुपर्ने हो त्यो कुरा हामी बुझ्दैछौँ मैले यहाँलाई देशमा बसिसक्नु भएको सभापतिले हाम्रो देशलाई कसरी बनाउने भन्ने उहाँसँग स्पष्ट भेट छ हो मैले एउटा अहिले स्वागत मन्तव्य भन्दै गर्दा दुईटा सुझाव र एउटा मेरा अभिव्यक्ति पनि राख्दछु यो जस्तै हामीहरू किन फरक छौँ हामी राष्ट्रपतिको म केन्द्रीय सदस्य र महाराष्ट्रको महामन्त्री भइरहँदा हामी किन यो यात्रामा हामी यो महायात्रामा घुमिरहेका छौँ आज भ्रष्टाचारको हाम्रो देशमा कस्तो परिस्थिति छ यो आज एकै दिनमा भएको होइन यो प्रक्रिया सुरु भएको पनि हो एकदम रमजान शान्तिले भन्नुभएको थियो हाम्रो देशमा पत्रकारहरू कस्ता छन् जहाँ खाएर कसरी काम गर्छन् भन्ने हो हाम्रा देशमा सिएहरू आज आइटीहरू पनि त्यसरी नै काम गरिरहेका छन् मैले देखिरहेको एउटा सामान्य उदाहरण हो एउटा इआइए रिपोर्टर एउटा कुनै रिसोर्टमा बसेर ग्राउन्ड लेभलमा नगइकन बनाउँछन् अनि त्यसरी नभइकन भ्रष्टाचार हुँदैन हाम्रो देशमा आउनुभयो रमि लामिछाने आउँदै हुनुहुन्छ म नाइट ड्युटी गरेर आएको छु अनि म सुटी गर्न पनि उहाँलाई त भेट्नै आउँछु भनेर एकजना यहाँ बसेर भर्खर सिएर गरेर आउनुहुन्छ त्यो आस्था त्यो सद्भावलाई तपाईँले बुझिदिनु होला आएका होइनन् प्रचण्ड पनि त्यसै भनेर आएका हुन् सबै त्यस्तै नेताहरू अन्य नेताहरू काङ्ग्रेस एमाले त्यसरी पनि आएका हुन् तर तपाईँहरूमा के फरक छ त्यो तपाईँहरू नजिकका व्यक्तिहरूले त्यसरी प्रभावित पार्न सक्लान् त्यसमा तपाईँ सजग रहनुहोला सचेत रहनुहोला र हामी प्रवासी नेपालीहरूका समस्या समाधानहरू एउटा हाम्रो राम्रो वातावरण बनाउन सकौँ पदाधिकारी हाम्रो के सोच छ त्यो हालेको छौँ हामीले होइन अनि हामीलाई हजुरमा चाहिँ धेरै विश्वास छ र हामीलाई परदेशीलाई भोलि नेपालमा आएर म 28 वर्ष भयो नोकरी गरिरहेको छु र नेपाल फर्केर वातावरण नै मिलेको छैन तर हामी सबै जनतालाई हजुरमाथि ठुलो आशा छ कि नेपालमा यस्तो माहौल एकैछिन
Jadi sebenarnya juga orang tua pun sudah pergi bilis, saya ini bapak orang kiri ibu saya, sampai dia semua dikirim ke dia, itu kalau enggak.
मलाई राम्रोसँग यकिन छ मलाई राम्रोसँग थाहा छ कि कुनै आशा र भरोसा बोकेर तपाईँ आउनु भएको छ म तपाईँलाई निरन्तर अनुरोध गर्न चाहन्छु चौरासीसम्म धैर्य गरौँ चौरासी पछि हाम्रो सरकार हुनेछ तपाईँको राम्रो सरकार हामीले बढाउनेछौँ तपाईँले र मैले हामीले मिलेर बढाउनेछौँ र आफ्ना गाउँठाउँमा अब उही अनुहार उही व्यवहार भएका मान्छे नखोज्नु होला नयाँ भिजनरी केही गर्न सक्ने आँट भएको योग्य इमान्दार साहसी नडराउने र लोभ नगर्ने नेता छान्दै गर्नु होला घन्टी चुनाव चिन्हतिर विजय हामी यहाँ पसिना बगाइरहेला नेपालमा के भइरहेको छ भने ध्यान दिनुहोला एउटा ध्यान अलिकति भए पनि ध्यान दिनुहोला हिजोका दिनमा तपाईँले जिताउनु भएका नेताजीहरूले दशकौँको राजनीतिबाट तपाईँलाई जसरी आफ्नो देशबाट लखेट्न बाध्य पारे अब पनि उनीहरू हामीलाई गाली गर्दै आफूले वर्षौँसम्म के पनि गर्न नसकेको आफ्नो अकर्मीहरूलाई ढाँट्दै र ढाँट्दै तपाईँहरूसँग कुरा गर्न आउनेछ त्यतिखेर तपाईँले विवेक प्रयोग गर्नुहोला हिजो बा हजुरबाले जानेर नजानेर गरेको गल्ती कमजोरी अब तपाईँको र मेरो पुस्ताले गर्ने सुविधा छैन त्यसलाई सच्याउने हाम्रो पुस्ताले हो यसपटक चाहिँ अब हामीले विवेक प्रयोग गर्नैपर्छ त्यही एउटा छाप जुन अघि मैले भने त्यही गलत ठाउँमा छाप लाग्यो भने फेरि पनि अब जसका लागि तपाईँ यहाँ दुःख गरिरहनु भएको छ उसले पनि फेरि देश खोज्दै हिँड्नुपर्नेछ त्यतिखेरको भविष्य त्यतिखेर हुर्कँदै गरेको पुस्ताले कसरी जीवन बिताउला म आज कल्पना पनि गर्न सकिनँ त्यसैले आजको यो भेटघाटमा यो छोटो भेटघाटमा मैले तपाईँसँग अन्तर्क्रिया गर्न पाइनँ अर्को समय लिएर आउला निर्धारित कयौँ कार्यक्रमहरू छन् बस म तपाईँलाई निर्धक्क हुन तपाईँलाई आँखामा आँखा जुझाएर हेर्न मात्र म यहाँ आएको छु र विश्वास गर्नुहोला म मेरो राजनीतिक जीवनभरि तपाईँसँग आउँदा यसै गरी शिर आरो पारेर हेर्न सक्ने इमान्दार नेता भन्न चाहन्छु म मेरो राजनीतिक जीवनकालभरि म मेरो राजनीतिक जीवनकालभरि मात्र होइन आफ्नो जीवनकालभरि नै शिर निहुराएर जनतासँग आँखा जुझाउन नसक्ने लाजमर्दो भएर हिँड्ने नेता बन्न चाहन्न आँखा जुझाएर नेता बन्न चाहन्छु शिर ठाडो पार्ने नेता बन्न चाहन्छु छाती चौडा पार्ने नेता बन्न चाहन्छु किनकि म जनताको लागि काम गर्नको लागि यो मैदानमा आएको म कुनै काम नपाएर राजनीतिमा आएको होइन म भएका सबै काम छोडेर राजनीतिमा आएको यही भन्न चाहन्छु त्यो मुम्बई सभामा तपाईँ आफ्नो भाग्य खोज्दै हुनुहुन्छ मलाई थाहा छ तपाईँले खोज्नु भएको ठुलो चिज केही पनि होइन बस आफ्ना छोराछोरीको भविष्य खोज्नु भएको आफ्नो बिरामी पत्र बचाएर खोज्नु भएको यिनै चिजका लागि हामी संसदमा अहिले छौँ संसदमा विभिन्न मुद्दाहरूमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ एउटा कुरा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ कि नेपालको राजनीति सम्लो छैन यो सम्लो नभएको राजनीतिको खोलामा हाम पारिसकेपछि त्यहाँ पौडनै पर्छ त्यहाँ नकैकन हामीलाई सुखै छैन र यस बिचमा कयौँ राजनीतिक मुद्दाहरू हुन्छन् जहाँ तपाईँलाई मनपर्ने निर्णय मात्र हामीले गर्छौँ भन्ने छैन कहिलेकाहीँ यो राजनीतिमा मन नपर्ने निर्णयहरू पनि गर्न पाए गर्नुपर्ने अवस्थामा हामी पुग्छौँ तर त्यो भनेको आम जनजीवनले तुरुन्तै बुझ्ने कुरा होइन मुम्बईसम्म त्यो खबर आइपुग्दा कस्तो खबर आउँछ मलाई थाहा छैन तर हामीबाट कोही मानी हुने छैन राजनीतिक मुद्दाभन्दा पनि बढी जनजीविकाको मुद्दामा हामी केन्द्रित छौँ विदेशमा रहेका नेपालीहरूको हक हितका लागि के गर्नुपर्छ त्यसका लागि हामी लागि परेका छौँ हामीले भोटिङ राइट्सका लागि सरकारमा जाँदाखेरि न्यूनतम साझा कार्यक्रममा भनेका थियौँ कि विदेशमा रहेका नेपालीहरूले जहाँ छन् त्यहीँबाट भोट हालेर पाउनुपर्छ भनेर हामीले भनेका छौँ हामी यसका लागि लडिरहेका छौँ र यसलाई मैले त संसदमै अस्ति उभिएर भनेको थिएँ प्रधानमन्त्रीलाई रुट जाँच गर्दाखेरि मैले भनेको थिएँ हो साँच्चै नै भोटिङ राइट दिने हो भने यही अधिवेशनबाट पास गर भनेर भनेर मैले भनेको थिएँ र हामी यसका लागि लड्छौँ कुनै पनि हदसम्म गएर लड्छौँ चिन्ता नगर्नुहोला आफ्नो नेता संसारको जुनसुकै कुरामा बसे पनि आफ्नो भविष्य रोज्ने अधिकार नेपालीहरूले पाउनुपर्छ त्यो सर्वोच्च अदालतले दिइसकेको अधिकार आफूलाई पढाएछ भनेर यी विदेशमा भएका नेपालीलाई भोट हाल्न पियो भने त हामीलाई भोट हाल्दैन हामीलाई लगेट्छ भनेर जाँदा जाने यिनले कानुन नबनाइराखेका हुन् अब संसदमा हामी पनि पुगेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसदमा पुगेको छ कुनै पनि हालतमा विदेशमा भएका नेपालीले भोट हाल्न पाउने अधिकारलाई सुनिश्चित गराउनको लागि हामी काम गर्छौँ त्यसैले भाग दिनुहोला हेर्दक गराउनुहोला 84 निर्वाचनसम्ममा यहीँबाट भोट हाल्न सक्ने व्यवस्था भएनछ भने एउटा सुटकेस र एउटा पोको चाहिँ अहिलेदेखि प्याक गर्दै गर्नु होला 84 भोट हालेर त नेपाल जानै पर्छ 84 भोट हालेर त नेपाल जानै पर्छ
जसको काम गर्ने ठाउँमा छुट्टी मिलाउनु पर्छ छुट्टी मिलाउँदै गर्नु होला सबै नेपाली खाली भएको भए इतिहास त रच्नै पर्छ चौरासीको कुरामा किनकि हामी वर्षौँदेखि कस्तो भयो सर दिल्ली टुर कस्तो भयो दिल्लीको टुर कस्तो भयो हजुर अति अति उत्तम एकदम एक्सिलेन्ट भयो दिल्लीको जो हाम्रो टुर भयो प्रधानमन्त्रीको भेटघाटको लागि सब हजुर जस्तोको सहयोग पाएरै यो भयो क्या यसमा सरसमा राजकुमार बरालजीका भाइ युवराज बरालले हामीलाई धेरै अच्छा खासा हाम्रो राणाको लागि बन्दोबस्त गरिदियो धेरै राम्रो लाग्यो